नमस्कार, म यहाँहरुको माझमा आज पीटी एक्जामिनेसन दिने क्रममा विद्यार्थीबाट भइरहेको सात किसिमका गल्तीहरु के छन् म त्यसको बारेमा यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो बनाउँदाखेरि विद्यार्थीहरुको अनुभव शेयरिङको आधारमा र केही रिसर्चको आधारमा मैले यो भिडियो यहाँहरुको माझमा राखिरहेको छु। सबैभन्दा पहिला जब यहाँहरु एक्जामिनेसन सेन्टरमा जानुहुन्छ, एक्जामिनेसन सेन्टर जाँदाखेरि एकैचोटि एक्जामको लागि तयार नभइहाल्नु होला। त्योभन्दा अगाडि एक्जाम सेन्टर हलभित्र गएर आफू बस्ने कम्प्युटरको चाहिँ सिपियु ठिक छ कि छैन, माउस ठिक छ कि छैन, किबोर्ड ठिक छ कि छैन, हेडफोन र माइक्रोफोन ठिक छ कि छैन, राम्रोसँग चेक एन्ड ब्यालेन्स गर्नु होला। 20% विद्यार्थीहरूले टाइम एन्ड अगेन कम्प्लेन गर्ने गरेका छन् कि विभिन्न खालका टेक्निकल समस्या आयो, बीचमा अप्ठ्यारो भयो भनेर धेरै विद्यार्थीहरू प्यानिक हुने गरेको पनि हामीले पाएका छौँ। त्यसकारणले त्यो अवस्था नआओस् भन्नको लागि यहाँले सुरुमै आफ्नो पूर्व गर्नु भने सजिलो हुन्छ। जस्तै आफ्नो माइक्रोफोनलाई 4-5 पटक टेस्ट गर्नु होला, त्यो ठिक छ कि छैन। सँगसँगै तपाईँको आफ्नो हेडसेटलाई चेक गर्नु होला, हेडसेटबाट कुनै त्यस्तो किसिमको नोइजहरू आइरहेको छ कि छैन, कुनै डिस्टर्बिङ साउन्ड्सहरू आइरहेको छ कि छैन। जस्तै तपाईँको ओभरअल पिटी स्कोरलाई त्यसले असर पार्छ। त्यो कुराहरूबाट चाहिँ पहिले नै आफू अवेर भएर चाहिँ कुनै टेक्निकल इरर्सहरू छ कि छैन भन्ने कुराको चेक एन्ड ब्यालेन्स पहिले नै गर्नु होला। दोस्रो इम्पोर्टेन्ट कुरा यहाँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, जब यहाँको रेकर्डिङ स्टार्ट हुन्छ इमिडिएटली बोल्न सुरु गर्नु होला। कतिपय विद्यार्थीहरूले चाहिँ टाइममा नबोल्नको कारणले 3 सेकेन्ड भन्दा बढी होल्ड गरिदिँदाखेरि उहाँको स्कोर 0 कन्भर्ट भइदिन्छ। सो यहाँले बुझ्नुपर्ने कुरा, जब यहाँको रेकर्डिङ स्टार्ट हुन्छ यहाँले बोल्न सुरु गर्नुपर्छ, 3 सेकेन्ड भन्दा बढी टाइम यहाँले लाउनु भयो भने त्यस्तो अवस्थामा यहाँहरूको ओभरअल मार्क्स चाहिँ 0 भइदिन्छ। त्यस कारणले त्यसबाट वञ्चित हुनको लागि पनि यहाँले बिप साउन्ड आउने बित्तिकै सुरु गर्नुहोला। तर रिपिट सेन्टेन्सको किसिम बिप साउन्ड यहाँले पाउनुहुन्न, त्यसलाई अलिकति राम्रोसँग ट्याबुलेसन गरेर अगाडि बुझ्ने प्रयास गर्न खोज्नुभयो भने पनि यहाँको पिटी स्कोर राम्रो आउँछ। त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ यहाँले बुझ्नुपर्ने कुरा, यहाँले लेभरेज गर्ने क्रममा हाई वेटेज भएका क्वेसन्सहरूलाई चाहिँ धेरै टाइम धेरै समय नदिने र लो वेटेज भएका क्वेसन्सहरूमा चाहिँ बढी टाइम इलोङ्गेट गर्ने खालको ट्रेन्डले पनि धेरै विद्यार्थीहरूको स्कोर कमाएको छ। यहाँले अलिकति स्किमिङ गर्न पनि जान्नुपर्छ, कुन क्वेसनको बढी मार्क्स छ, किनभने त्यहाँ 20 थरीका क्वेसन्स हुन्छ, त्यसमा कुन क्वेसनको बढी मार्क्स हुन्छ, बढी वेटेज भएको क्वेसन्सहरूलाई बढी टाइम दिने, कम वेटेज भएको क्वेसनलाई कम टाइम दिने, किनभने कहिलेकाहीँ त्यो मिस भइहाल्यो भने पनि तपाईँको ओभरअल पिटी को ऱ्याङ्किङलाई चाहिँ त्यसले रेटिङलाई चाहिँ त्यसले असर पार्दैन, किनभनेदेखि त्यसले अलिकति अरू कुराहरूबाट मार्क्सहरू तान्ने भएको कारणले गर्दा जुन हाई वेटेज भएका बढी वेटेज भएका क्वेसन्सहरू छ त्यसबाट मार्क्सलाई त्यसले म्याचअप गर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँको कुनै छुटिहाल्यो भने पनि त्यसलाई त्यसले कभरअप गर्ने खालको कामहरू गर्न सक्छ। त्यस कारणले गर्दा ध्यान दिनुहोला, यहाँले रिड अलाउडमा रिपिट सेन्टेन्स जस्ता कुराहरूमा चाहिँ बढी वेटेज हुन्छ र त्यसलाई बढी टाइम दिनुहोला, र मल्टिपल चोइस क्वेसन जस्ता कुराहरूमा चाहिँ कम वेटेज हुन्छ त्यसलाई कम टाइम दिनुहोला। त्यसरी पनि आफ्नो टाइमलाई चाहिँ प्लानिङ गर्नुहोला, जसले गर्दाखेरि तपाईँको पिटी स्कोर चाहिँ राम्रो आउँछ। र धेरै स्टुडेन्ट्सहरूले त्यो कुरा नबुझ्नको कारणले पनि उहाँको पिटी स्कोरहरू चाहिँ कमाइरहेको छ। र चौथो इम्पोर्टेन्ट कुरा म यहाँहरूको माध्यम गर्न गइरहेको छु, जसमा यहाँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि 40 सेकेन्डसम्म कन्टिन्युसली यहाँले बोलेको बोलेकै गर्नुपर्छ भन्ने होइन। सो यो भ्रममा नपर्नु होला, यहाँले आफ्नो त्यो सेन्टेन्सलाई त्यो कम समयमा पनि कम्प्लिट गर्न सक्नुहुन्छ। त्यो यहाँहरूको आफ्नो जस्तै क्वालिटी छ, जुन क्वालिटी छ त्यो अनुसारले यहाँले गर्न सक्नुहुन्छ। त्यसमा 40 सेकेन्डसम्म बोलेको बोलेकै गर्नुपर्छ भन्ने भ्रममा नपर्नु होला। धेरै विद्यार्थीहरू इभन फ्याकल्टीहरू पनि कहिलेकाहीँ कन्फ्युज भएको हामीले पाउँछौँ, त्यो होइन। 40 सेकेन्ड्स भनेको त्यो टाइम दिएको छ भने 40 सेकेन्डसम्म बोलेको बोलेकै गर्नुपर्छ भन्ने मान्यता होइन। तपाईँले त्यसलाई 25 सेकेन्डमा पनि ऱ्यापअप गर्न सक्नुहुन्छ। तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि कन्टेन्टमा ध्यान दिनु पर्यो, ग्रामेटिकल इरर्सहरू छ कि छैन त्यसमा ध्यान दिनु पर्यो, फ्लुएन्सीमा ध्यान दिनु पर्यो। त्यो कुरामा कम्प्रोमाइजेसन छैन भने, समस्या छैन भने तपाईँलाई अप्ठ्यारो हुँदैन, तपाईँको पिटी स्कोर राम्रो हुन्छ। तर 40 सेकेन्डसम्म बोलेको बोलेकै गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको के हुन्छ त फ्लुएन्सीमा कम आउँछ, समस्या आउन सक्छ, तपाईँलाई टेक्निकलले अरू कुराहरूमा अप्ठ्यारो आउन सक्छ, पजिङहरू बढ्न सक्छ, तपाईँहरूको चाहिँ होइन टोनहरूमा फरक आउन सक्छ। त्यस कारणले त्यो कुराहरूबाट जोगिनको लागि पनि तपाईँले आफ्नो लयमा जानुहोला, त्यो अनुसारले सकाउनु होला। पाँचौँ इम्पोर्टेन्ट कुरा यहाँहरूको माध्यम मैले भन्न चाहे, फिलर्सहरू जुन बोल्ने क्रममा फिलर्सहरू आउँछ त्यो फिलर्सहरूलाई पनि यहाँहरूले चाहिँ सक्दासम्म त्यसलाई कन्ट्रोल गर्नुहोला, किनभने उम आ जस्ता खालका कुराहरू बोल्ने क्रममा आइरह्यो भनेदेखि त्यसले तपाईँहरूको मार्क्सलाई डिटोरेट गर्छ र त्यस्ता खालका कुराहरूबाट चाहिँ जोगिनु होला। टप क्वेसन्सहरू छ भने टाइम एन्ड अगेन रिपिटेडली प्र्याक्टिस गर्न खोज्नु होला, त्यसलाई रिड अलाउडहरूलाई रिपिट सेन्टेन्सेसहरूलाई अलिकति टाइम एन्ड अगेन त्यसलाई प्र्याक्टिस गरिरहनु भयो भने तपाईँको कन्फिडेन्स लेभल पनि हाई हुन्छ र त्यसले गर्दाखेरि पनि तपाईँको भोलिको दिनमा पजिङहरू हुँदैन, यस्ता किसिमका फिलर्सहरू तपाईँको प्रयोग हुँदैन, त्यसले पनि ओभरअल पिटीको स्कोरलाई पनि त्यसले राम्रो बनाउने प्रयासहरू गर्न खोज्छ। र छैटौँ नम्बरमा यहाँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, वर्ल्ड लिमिट जुन प्रेस्क्राइब गरिएको छ त्यो प्रेस्क्राइब गरेको वर्ल्ड लिमिटभित्र बसेर आफ्नो सबै राइटिङ्सहरूलाई ऱ्यापअप गर्नुहोला। त्यो वर्ल्ड लिमिटलाई एक्सटेन्ड गर्ने अलिकति बढी बढाएर लेख्ने खालको प्रयासहरू भयो भनेदेखि तपाईँको चाहिँ मार्किङमा त्यसले असर पार्छ। त्यस कारणले प्रेस्क्राइब वर्ल्ड लिमिट जस्तै 200-300 शब्दमा सकाउनु भनिरहेको छ भनेदेखि त्यो भित्रमा सकाउने त्यसलाई
अननेसेसरी एक्जाग्रेट गरेर बढी वर्ड राख्दैमा मार्क्स बढी पाउँछ भन्ने भ्रममा चाहिँ नपर्नु होला यहाँहरू, र त्यसलाई पनि अलिकति ध्यान दिनुभयो भने पनि तपाईँको पिटी स्कोर राम्रो आउँछ। र सातौँ इम्पोर्टेन्ट कुरा यहाँलाई बुझ्नुपर्ने कुरा के भन्दाखेरि, यो धेरै चाँडो बोल्दाखेरि धेरै फास्ट बोल्दाखेरि चाहिँ राम्रो हुन्छ, स्कोर राम्रो आउँछ भन्ने खालको भ्रममा पनि नपर्नु होला। धेरै फास्ट बोल्दाखेरि तपाईँको ग्याप्सहरू धेरै आउँछ, कन्टेन्टमा समस्या आउँछ, प्रोनाउन्सिएसनमा समस्या आउँछ, फ्लुएन्सीमा पनि तपाईँको अलिअलि तलमाथि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै फास्ट बोल्ने प्रयास नगर्नु होला, धेरै स्लो पनि नबोल्नु होला, एउटा आफ्नो रेगुलर जुन पेस छ त्यो पेसलाई प्रायोरिटाइज गर्नु होला, आफ्नो नेचुरल टोनमा बोल्नु होला। कतिपयले चाहिँ हामीले अलिकति आफ्नो नेचुरल टोनमा प्रयोग नगरिकन अलिकति फरेन एसेन्सहरू प्रयोग गर्न खोज्ने खाल्यो त्यसरी आफ्नो डेलिभरी गर्ने गरेको पाइन्छ। त्यस्तो अवस्थामा तपाईँहरूको त्यसले स्कोरलाई असर पार्छ। त्यस कारणले गर्दाखेरि आफ्नो नेचुरल टोनमा बोल्नुभयो भने तपाईँ इजिली बोल्न सक्नुहुन्छ, अप्ठ्यारो हुँदैन, तपाईँलाई कम्फर्ट जोनमा बोल्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्पिकिङ गर्ने क्रममा चाहिँ यो कुरालाई ध्यान दिनुभयो भनेदेखि पनि तपाईँको ओभरअल पिटीको स्कोरलाई चाहिँ त्यसले राम्रोसँग त्यसले मद्दत पुर्याउँछ। यो सातवटा मिस्टेक जुन कमन मिस्टेकको कुराहरू मैले गरेँ, यो सातवटा मिस्टेकलाई तपाईँले चाहिँ अलिकति ध्यानमा राखेर पिटी इक्जाम दिन जानुहुन्छ भने पक्कै तपाईँको पिटी इक्जामिनेसन स्कोर राम्रो आउँछ। विश यू अल द बेस्ट, गुड लक, नमस्कार।